बा सीमा कति राम्ररी देखिनु भएको सुरजी राम्री भरे मैले आयो सुरज र सीमा जोड दियो सजिलो मान्छेलाई भन्न पनि राम्रो जोस् नाम सुन्दाखेरि त दिदी दाजु बहिनी जस्तो लाग्छ नि तर जिन्दैभर हुन्छ भनेर उहाँसँग बिहे पनि गरेको मैले होइन भनेपछि मलाई त हँसाउने जोकर सम्झेर बिहे गरेर एकदम मलाई नै पढाएर वाक्कै लाउनुहुन्छ मलाई नै विद्यार्थी बनाइसक्नुभयो जत्तिकै फिल हुन्छ होइन कालो बढाको मान्छे परे आफूलाई स्वीकार गर्व छ तँमा होइन गाउँ गोरु गाउँ गोरु भन्दैन यो गाई छैन गोरु होइन एकदम पनि हामीले लाइफमा बेसरी देख्छौँ अनि त्यत्रो लाइफ बसेर पैसा कमाएको छ यसो अलिअलि मेरा पनि आवश्यकताहरू के छन् अलिअलि पुरा गर्दैन हो तँ पैसा के मरेर लाने होइन त सँगसँगै सँगसँगै उसलाई चाहिँ मास्क लगाए पनि ठ्याक्कैसँगले सीमा होइन भनेर ठ्याक्कैसँगले बोलाइहाल्नुहुन्छ आइल जु दार्जिलिङ आइज प्यारिस कारणले गर्दाखेरि कहिले काहीँ बुढाबुढीमा झगडा चाहिँ परिदिन्छ कपाल पनि भुतल्याउने हेर्नु या त कपालमा हात पर्नु थालेपछि तहरू सकिसक्यो शिशिर दायहरू विराटनगर आउँदै हुनुहुन्छ यही मौका हो शिशिर दाईहरूलाई भेटेर हामी पनि इन्टरभ्यू दिइहालौँ नयाँ नयाँ न्युज नेपालमा किन दिनु हो बेकारमा हामी च्यानलमा न बस्नु खानु रमाउनु जा जा खुट्टा जुत्ता हात ल्याउँछु केही फरक पर्दैन नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ भण्डारी अर्को एउटा उपस्थित भएको छु आजको हाइलाइट्सबाट टाइटलबाट थम्नेलबाट केही कुरा थाहा पाइसक्नु भएको छ टिकटकमा तपाईँहरूले निकै नै रुचाउनु भएको पछिल्लो समय एक जोडी तपाईँहरूलाई निकै नै रमाइलो प्रदान गर्नुहुन्छ आफ्नो टिकटक भिडियोले र चाहिँ कमेडी कुराहरूले उहाँहरूले इन्जोय दिनुहुन्छ विशेष त पारिवारिक कुराहरू आउँछ बुढाबुढीको अलिकति ठासठुस आउँछ ती खालका भिडियो बनाउने सुरज र सीमा सुरज अधिकारी र सीमा अधिकारी आज हाम्रो साथमा हुनुहुन्छ पाहुना हुनुहुन्छ पुरा भिडियो हेर्नु होला को को हुनुहुन्छ सुरज र सीमाका फ्यानहरू कसले हेर्दै आउनु भएको छ उहाँका रमाइला भिडियोहरू कमेन्ट गर्न नभुल्नु होला च्यानल सब्सक्राइब भएको छैन भने सब्सक्राइब होला र तपाईँको टिकटकर र चाहिँ टिकटकमा हुन्छ नि तपाईँलाई फोन गराउने रमाइलो राम्रो ट्यालेन्टेड व्यक्तिहरूको इन्टरभ्यू हेर्न चाहनुहुन्छ मेन्सन पनि गर्न नभुल्नु होला म स्वागत गर्छु तपाईँहरूले टिकटकमा रुचाउनु भएको निकै नै प्रिय जोडी सुरज र सीमा अधिकारीलाई दुवैजनालाई स्वागत छ हस्त धन्यवाद नमस्ते हजुर म विराटनगरमै आइपुगेँ तपाईँहरूको जोडलाई खोज्दै धन्यवाद हामी पर्खेर बसिरहेको थियौँ तपाईँलाई शिशिर शिश्रुदाईको विराटनगर भ्रमण जुर भनेर जुरो खुसी लाग्यो आज दिवस हामीलाई सम्झिनु भयो धन्यवाद हजुर सीमा आराम हुनुहुन्छ म एकदम आराम छु दाइ हजुर आएपछि त झन् एकदम खुसी लागेको छ है एकदम मेरो सपना थियो हजुरलाई आरामको लेभलै छ आइसकेको उहाँको सपना थियो अस्तिदेखि शिशिर दाईले सबैको इन्टरभ्यू भएछ हामीलाई किन सम्झिनु हुन्न शिशिर दाई भनेर मसँग गुनासो गरिरहेको थियो अब यो शिशि दाईसँगै गर्नु भनेको थियो अब आज गर्ने होला अहिले एकछिन बा सीमा कति राम्ररी देख्नु भएको सुरजी राम्री भरे मैले आयो आज इन्टरभ्यूको लागि तयार हुनुहुन्छ एकदम तपाईँ आउने खबर सुनेपछि बिहानदेखि नुहाइ धुवाई गरेर चिटिक्क पर सकेसम्मको राम्रो भएर बसेको <laughs> छु म सुर चाहिँ यो ठाउँमा विराटनगरको विराटनगर पोखरिया पोखरियामा सुन्दर घर छ एकजना छोरा हुनुहुन्छ डेढ वर्षको आमा बुवा हुनुहुन्छ परिवार निकै नै सुन्दर र उहाँहरूको जोडी त पक्कै पनि सुन्दर छ होइन त सुन्दर बनाएका पनि छौँ हामीहरूले नभए पनि जबरजस्ती भए पनि सुन्दर बनाइरहेको छौँ जसो देख्नेले सुन्दरै छ भन्नुहुन्छ विश्वासै हो संसार जबरजस्ती बनाएको त राम्रो छ बनाएको होइन सीमा एकदमै धेरै माया गर्नुहुन्छ तपाईँहरूको जोडीलाई टिकटकमा एकदम खुसी लाग्छ सबैलाई थ्याङ्कयू है सबैहरूले मा माया गर्नुहुन्छ अब यो यसरी माया पाउनु पनि सौभाग्य जुरेर आउनु पर्दो रहेछ होइन एक वर्षको समयमा साथीभाइहरूको यत्रो माया देखेर हामी पनि हौसिएका छौँ अझ टिकटक बनाउनको लागि सबैलाई धेरै धेरै धन्यवाद छ अझै तपाईँहरूको माया साथ स्नेह सदैव रहिरहोस् यही रह चाहन्छौँ हामी पनि कति छन् अहिले फलो फलोवर्स अहिले ठ्याक्कैसँगले सात लाख पुग्नलाई सात हजार बाँकी कति धेरै है विशेष त सीमालाई त पर्लै राम्री भनेर पनि गभर्मेन्ट आउँछ त्यो मोबाइलको इफेक्टले पनि हो होइन होइन राम्री नै हो अब मेरो तुलनामा त है राम्री नै हो समग्र अब मान्छेहरू मैले के भन्नुपर्छ र सबैले भनेको कुरो होइन सत्य नै बोल्नु भएको छ होला बहुमत कदर गरौँ राम्री नै हो तपाईँहरूको नाम पनि कस्तो संयोग छ सुरज सीमा मिलेको नाम छ कस्तो जुर्न गयो क्या यो यस्तो नाम नि हामी ठ्याक्कैसँगले सुरज र सीमा जोड सजिलो मान्छेलाई भन्न पनि राम्रो जो नाम सुन्दाखेरि त दिदी दाजु बहिनी जस्तो लाग्छ नि तर त्यसरी मिलाएको चाहिँ होइन हामीले यो <laughs> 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 जुर्दे जुरो राम्रै भएको छ जोस् नामले गर्दा पनि हामीहरूलाई अलिकति सजिलो भएको छ क्या होइन

छोटो मिठो भएको कारणले गर्दाखेरि साथीहरूले यसो मन पराइनु भएको छ <laughs> नामलाई पनि नामलाई पनि मन पराइनु भएको छ <laughs> फर्स्ट भिडियो त्यो बनाउने अनुभव कस्तो थियो जस्तो तपाईँ एकदमै कमेडी गर्नुहुन्छ अनि उहाँले पनि त्यही हुन्छ नि त्यत्तिकै राम्रो जवाब दिइरहेको म पाउँछु होइन सबैले त्यही नै मन पराउनु भएको तपाईँहरूको ट्युनिङ क्या दुईजनाले मिलाएर चाहिँ मान्छेहरूलाई खुसी प्रदान गरिरहनु भएको छ सुरु सुरुमा चाहिँ कस्तो गाह्रो थियो अहिले कस्तो छ सुरु सुरुमा चाहिँ अब मलाई चाहिँ आफूप्रति विश्वास थियो किनभने मैले पहिले पहिले पनि गाउँघरतिर यसो कहिले कहाँ यसो नाटकहरू यताउता गर्ने वर्ने गरेका थिएँ अब ऊप्रति चाहिँ उसले कस्तो गर्ने हो भन्ने कुरो थियो तर जे जोस् मैले थाल्दाखेरि भरे मभन्दा राम्रो उसले गरिदिइरहेको त्यही भए पछाडि सुरुको अनुभव चाहिँ कस्तो हुन्छ होला भन्ने थियो तर राम्रो राम्रो अनुभव पाइयो साथी मुख्य कुरो भनेको गुण लाग्थ्यो सुरुमा नि म मा कोठाभित्र मात्रै उहाँ आएर म मात्रै बोल्थेँ एकजना कोही नौलो मान्छे आउनुभयो भने फेरि सा, मम्मीसँग पनि मलाई लाज लाग्थ्यो किनभने त्यो बाज्नु पर्थ्यो नि त अनि अब बा मम्मीले के सोच्नुहुन्छ कि अब बाँच्दैछन् भन्ने सोच्नुहुन्छ जस्तो लाग्थ्यो मलाई अप्ठ्यारो लाग्थ्यो मान्छेहरू आउँदा अनि पछि पछि चाहिँ अनि बानी भयो क्या अब होइन यसको मतलब तपाईँले बुझ्नुभयो होला नि त मान्छे आउँदा चाहिँ अप्ठ्यारो लाग्छ भान्न न नआउँदाखेरि त बिल खोलेर दिल खोलेर बाज्ने रहेछ भन्नु कुरो भने साथीहरू <laughs> यस्तो पनि नबुझिदिनु होला त्यो होइन <laughs> <laughs> पहिलो भिडियो स्मरण होला नि अलिकति भयङ्करै हुन्छ नि हेरिएको अनि त्यसपछि एउटा अर्कै खुसी हुन्छ त्यहाँ हाम्रो पहिलो भिडियो चाहिँ तपाईँको के अरे अलिकति भाइरल भएको हुन त अलिअलि चल्दै थियो त्यो मध्ये पनि तपाईँको एउटा बिहे विवाहमा मण्डपमा पण्डितले खासमा त्यो स्वा स्वा भन्ने जुन छ एउटा त्यो स्वा स्वाको अर्थ चाहिँ यो रहेछ सीमा भनेर मैले उसलाई के थियो त्यो सम्वाद अहिले याद छ नि दुईजनाले सुनाउनु याद छ याद छ किन याद नहुनु होइन पहिलो भिडियो अनि के भनेरै सुनाउनु सुना सीमा हजुर भन्नु त तँलाई त्यो पण्डितले हाम्रो जग्गामा बसेर त्यो मन्त्र पढेर स्वाह स्वा भन्थ्यो नि त्यो मन्त्रको स्वाहको अर्थ त मैले आज पो थाहा पाएँदैछु थाहा पाउनु हो त्यसको स्वाह भनेको त आठदेखि तेह्र यताउता दायाँ बायाँ गर्ने रमाइलो गर्ने मौज मस्ती गर्ने सबै स्वाह तेरा भुपुमा आएल भुपू गर्लफ्रेन्ड आइन्दादेखि अन्यत्र पर स्त्रीप्रति नजर लाउने सबै स्वाह तेरा खुसीका दिन सबै स्वाह भन्ने रहेछ नि बुढी ए अनि तपाईँका सुवा चाहिँ सुहा हाम्रा सुह चाहिँ केही होइन हाम्रा चाहिँ साथीसँग हिँड्ने मोज गर्ने बाबुआमालाई ए घुर्काई घुर्काई खाने हाम्रो सुवा चाहिँ भएन त सुह सुह हुन्छन् पछि त मैले देख्छु सबै श्रीमतीको वाहा वाह हुन्छ नि उलाला उलाला भएर हामी के सुह हुनु त्यही त आफ्नो मात्रै देख्नु यस्तै यस्तै नै बुढाबुढीको गन्थन मन्थन लम्ब्याउने गयो भने त हामी एक एक घन्टेसम्म पनि हामी त बाजिरहन्छौँ यसलाई कतिले हेर्नुभएछ

यसमा भ्युजहरू क्रस भएको छ होला जस्तो लाग्छ टु थ्री मिलियन कति भएको छ जस्तो लाग्छ मलाई अब त्यो बाँझ्ने एकअर्कालाई हुन्छ नि खोट लाउने कुराहरू तपाईँहरूको अलिक बढी देखिन्छ अनि बिहेप्रति असन्तुष्टिहरू बढी देखिन्छ त्यो चाहिँ रियलमा भएर होइन होला है रियल्ली भएर होइन म त अब म त बिहेप्रति सन्तुष्ट छु नि त माथि पनि सीमा होइन सीमा यस्तोसँग बिहे गर्न पाएपछि म त खुसी नै हो तर मेरो भिडियो हेरेर साथीहरूले धेरै नानी दाइ तपाईँले के भन्न खोजे हामी बिहे नगर्नु उहाँ बस्नु आफूले म आफूले बिहे गरे बुढा अनि हामीलाई चाहिँ बिहे नगर्नु भन्छौ भने जस्तो उहाँले त्यो खालको कमेन्टहरू गर्नुहुन्छ तर त्यस्तो होइन मैले एउटा मनोरञ्जनको रूपमा मात्रै बनाएँ हो हामी बिहेप्रति एकदम मलाई जहाँसम्म लाग्छ व्यापक व्यापक खुसी छौँ खुसीको कुनै सीमा छ

4 चार वर्ष भयो हाम्रो चार वर्ष भयो लाग्छ कि चालिस वर्ष भइसक्यो जस्तो लागिरहेछ मलाई त कस्तो कहिले के क्यारे हामी त पहिल्यैदेखि नै भेट भयो जस्तो होइन निकै अघाडदेखि भयो जस्तो मलाई लागिरहेछ चार वर्ष बिहे भयो बिहेको सर्टिफिकेट हेरेर एक्सपाइरी डेट खोजेको पनि तपाईँले बनाउनु भएको थियो कि बनाएको छ बिहेको जस्तो बनाएको छ अनि अब बिहे अगाडिको हाँसो र बिहे पछाडिको हाँसो पनि बनाएको हरेक कुराहरू बनाएको छ हाम्रो त्यही छ बिहे अगाडि बिहे पछाडि त्यही नै बिहेसँग सम्बन्धित रहेर यसो घर परिवारमा भएका दैनिकी होइन अब तरकारीमा नुन नलागेकोदेखि अब ढिलो उठाएदेखि लिएर हरेक कुरो घर कुरोहरू छ त्यस्तै कुरा जाने त्यस्तै बनाइएको छ मन पराइ भएको छ ल म तपाईँहरूलाई एउटा सिचुएसन दिन्छु त्यसमा तपाईँहरूको थोरै डिस्कसन सुन्छु ल के छ भन्दाखेरि सुरजले भन्नुहुन्छ नयाँ नयाँ न्युज नेपालमा इन्टरभ्यू दिउँ शिशुजा विराटनगर आउँदै हुनुहुन्छ सीमाले भन्नुहुन्छ म दिन्न होइन कसरी चाहिँ तपाईँहरूले कन्भिन्स गराउनुहुन्छ उहाँले कसरी प्रतिवाद गर्नुहुन्छ त ल सिमा हो सिमा शिशिर दाइहरू विराटनगर आउँदै हुनुहुन्छ अरे यही मौका शिशिर दाइहरूलाई भेटेर हामी पनि इन्टरभ्यू दिइहालौँ नयाँ नयाँ न्युज नेपालमा किन दिनु हो बेकारमा हामी च्यानलमा च्यानलमा न किन जे पनि हाम्रै भनेर हुन्छ उहाँको च्यानलमा हामीलाई इन्टरभ्यू दिएपछि कति मान्छेले हेर्नुहुन्छ उहाँको च्यानलमा मिलियन्सहरू सब्सक्राइबर छन् म चाहिँ दिन तपाईँ जेसुकै गर्नु जसलाई ल्याएर राखेर दिन मन छ दिनु म चाहिँ दिन धेरै अनुहार अलिक राम्रो छ तपाईँसँग दिन पाएदेखि अलिक म पनि अगाडि आउँछु कि भनेर दिन खोजे कस्तो भाउ खोजे म दिन्न भयो त तपाईँलाई जसरी दिन मिल्छ छ तपाईँ दिनु न म दिन्न भने त मैले म भनेको कलाकारितामा इन्ट्रेस्ट भएको मान्छे हो रुचि भएको मान्छे हो कलाकारिता क्षेत्रलाई माया गर्ने मान्छे हो के था थाहा भाषीसितको नयाँ नयाँ न्युज नेपाल च्यानल हेरेर हामीलाई पनि कोही मान्छेले ओहो यिनीहरू पनि कलाकारिता रहनै कलाकार रहन् भनेर वा अवसर पाइन्छ कि अवसर वरिपरि घुमिरहेको हुन्छ क्या त कुरै बुझ्नेस् कहिले पनि घुमिरहेको छ तपाईँको अवसर आयो भने चाहिँ तपाईँलाई कुखुरा चोर चाहिँ फिक्स राखिदिन्छ चोर राखोस् कि जेसुकै राखोस् राख्नु त राख्छ नि त नि कलाकारिता क्षेत्रमा जेसुकै बस्ने तँलाई पनि के थाहा नरिसाना बुढी भात तँलाई पनि मोडलिङ आइपुग् हाल्छ पौल सासँग भातमा पनि मटक्के भने यस्तो भइपल्छ कि ल हेर्नु भयो एकैचोटि मन परेको मान्छेसँग थियो उसलाई मन परेको कलाकारसँग चाहिँ एकैचोटि पेसाले सुरज के गर्नुहुन्छ भनिदिनुहोस् त शिक्षक म पेसाले शिक्षक छु बोर्डिङ स्कुलमा म टिचिङ गर्दैछु तपाईँले यो अनलाइन चाहिँ टिकटक बनाइरहँदा मात्रै होइन जहिले नै हुन्छ होला नि त एकदम हँसाउनुहुन्छ बिहे अघि पनि होइन हामी उहाँलाई म देख्ने बित्तिकै एकदम रमाइलो लाग्थ्यो क्या होइन जिन्दगीभर हुन्छ भनेर उहाँसँग बिहे पनि गरेको मैले भनेपछि मलाई त हँसाउने जोकर सम्झेर बिहे गरेर खुसी एकदम बोलीले नै मलाई राख्न जस्तो लागेर आएको मान्छे हाँस्नुपर्छ रमाउनुपर्छ भन्ने मेरो चाहिँ विचार हो होइन अब मनमा पिर अब समस्या दुःख व्यथा त कसको छैन होला खोज्दै गयो भने हर कोहीको दुःख पीडा हुन्छ तर जहाँसम्म लाग्छ सकेसम्म मुस्कुरामा हाँसौँ होइन आफू पनि हाँसौँ अरूलाई पनि हँसौँ भन्ने मेरो सिद्धान्त हो हुन चाहिँ तपाईँले त विद्यार्थीहरूलाई पनि उत्तिकै हँसाउनुहुन्छ तपाईँलाई कति विद्यार्थीहरूलाई मैले अब पढाउने बेलामा ठ्याकैसँगले तपाईँको त्यतिखेर त हँसाइदिएन तर लुमा विद्यार्थीलाई एकछिन हँसाउनु पर्यो रिफ्रेसमेन्ट गराउनु पर्यो भनेर तपाईँको किताब यसो बन्द गरेर थालेँ भनेदेखि जोस् एकचोटि त्यो कोठामा चाहिँ विद्यार्थीहरूलाई लुना हाँस भनेर नि भन्नुपर्छ अब कन्ट्रोल गर्नु पनि पर्छ टिचर पनि कतिको देखिन्छ घरमा चाहिँ उहाँको हुन्छ नि सर एकदम मलाई नै पढाएर वाक्कला हुन्छ मलाई नै विद्यार्थी बनाइसक्नु जत्तिकै फिल हुन्छ होइन एकदम पढाउँछ तर राम्रै हो होइन उहाँ म भन्दा एकदम म्याच्योर्ड हुनुहुन्छ बुझ्ने हुनुहुन्छ होइन म अलि अबुझ्छु म केटाकेटी भारकै छु मलाई थाहा छ पढाउनुहुन्छ तर अत्याधिक पढाउनुहुन्छ क्या स्कुलमा धेरै पढाउनुहुन्छ धेरै सम्झाउनुहुन्छ होइन अब बुझाउनु पनि पर्दो रहेछ नि त होइन व्यवहारिक ज्ञान पनि चाहियो नि त अलिकति अब सधैँ यसरी हाँसेर गरेर मात्र हुँदैन अब नबिग्रियोस् नभत्कियोस् भन्ने कुरो हो खासमा चाहिँ कुरो तर त्यसरी धेरै पढाएको छैन है मैले अलिकति पढाउँदा पनि यसो राम्रै कुराहरू पढाएको छु नराम्रो कुरा पढाएको छैन यति राम्रो हँसिलो रमाइलो टिचर हुँदाखेरि धेरै स्टुडेन्टहरूको तपाईँ फेभरेट टिचर पनि हुनुहुन्छ होला अब स्टुडेन्टहरूले अब फेभरेटै हो कि होइन भन्ने कुरो चाहिँ त्यो चाहिँ थाहा छैन मलाई होइन तर जहाँसम्म विद्यार्थीहरूले अहिलेसम्म चाहिँ रुचाइरहेको मन पराइरहेको टिचर मध्येमै पर्छु म पनि जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा चाहिँ के <laughs> टिकटक उदी अब बाहिर हिँड्दाखेरि चाहिँ हजुरलाई चिन्ने वातावरण चाहिँ कतिको छ त्यो त मैले फिल गरेँ हामीलाई चाहिँ एयरपोर्टमा सुरज लिन जानुभएको थियो त्यहाँका चाहिँ रिक्सा चालक दाईहरू अटो चालक दाईहरूले चाहिँ उहाँ त टिकटकको है टिकटकको भनेर त्यहाँ हल्ला हल्ला नै हल्ला थिलै मच्यो होइन चिन्नुहुन्छ मलाई भन्दा पनि बेसी सिमला मलाई चिन्नुहुन्छ किनभनेदेखि मलाई चाहिँ अब वास्तविकतामा हेर्ने हो भनेदेखि म खासमा चाहिँ म कालो बढाएको मान्छे परे आफूलाई स्विकार्छु गर्व छ तँमा होइन गाउँ गोरो गाउँ गोरु यसलाई भन्दैन यो गाई छैन गोरो होइन एकदम कालो नै हो म म एकदम पुरै कालो हो होइन कालोप्रति गर्व छ मलाई त्यही भएर अब त्यो टिकटकको इफेक्टले तपाईँको त्यो उज्यालो देखाएको हुन्छ त्यही भएर तपाईँ त कहाँ देखेको देखेको भन्नुहुन्छ उसलाई चाहिँ मास्क लगाए पनि ठ्याकैसँगले सीमा होइन भनेर ठ्याक्कैसँगले बोलाइहाल्नुहुन्छ कुनै छेड छ त्यस्तो चिनेर हुन्छ नि फोटो खिचाउने टिकटक खिचाउने ए अँ त्यो त धेरै ठाउँमा हुन्छ हामी प्रायः कहिले रेस्टुरेन्टहरू जान्छौँ होइन उहाँ पनि धेरैजनाले चिन्नुहुन्छ अनि प्रायः बाटोहरूमा भाटबटिनीहरू बात बात हामी जता जाँदा पनि प्रायः मान्छेहरूले धेरैले चिन्नुहुन्छ आजकल मलाई एकदम खुसी लाग्छ खुसी लाग्छ तपाईँहरूको टिकटकमा सबैभन्दा बढी हेरेको भिडियो कुन हो हामीहरूको टिकटकमा ठ्याक्क सबैभन्दा बेसी हेरेको भिडियो अब निकै एउटा भिडियोहरू अब टु मिलियन क्रस भएको भिडियोहरू मैले देखिरहेको छु होइन ए अँ त्यो भिडियो त्यो साह्रो मन पराउनु भएको छ वा उहाँहरूले ऊ चाहिँ माइत जाने अनि मैले चाहिँ जाजा भनेर पहिले सुरुमा पठाइदिने अनि तपाईँको तुरन्तसँगले सम्झेर यसो अब ऊ माइत गयो भने त फेरि मैले बिहे गर्नको लागि त म त सेकेन्ड ह्यान्ड भएँ सेकेन्ड ह्यान्डमालाई त कसैले पनि मन पराउँदैन त्यो माथि पनि फेरि तिनै सात सय जन्ती फेरि तिनै गहना फेरि तिनै मान्छे बोलेरै सुनौ न के थियो

अब बुढीलाई माइत जा त जात भनिहालेँ खुट्टा भए जुत्ता आदि भनिहालेँ बुढी माइत गएपछि त म त सेकेन्ड ह्यान्ड मान्छेलाई त कसले छोडिदिन्छ फेरि तिनै सात सय जन्तीलाई फेरि खुवाउनु पऱ्यो फेरि त्यही सात चोला सुन लानु पऱ्यो राम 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 यो दुःख नगरौँ बरुभन्दा यसैलाई जसरी हुन्छ फकाउँ सिमा है सिमा हिँडिसकिस् म पुगिसकेमा आइज आइज बुढी बरुभन्दा म भाँडा मार्न सघाउँछु लुगा दिन सघाउँछु तैँले भनेको जे जे छ एक एक मान्छे आइज प्यारी आइज प्यारी आई लभ यु डार्लिङ आइज प्यारी होइन अलिकति मैले थपेँ पनि होला होइन कतिको त्यो हुन्छ नि यसो भन्ने यसो गर्ने भनेर चाहिँ रिहर्सल अथवा केही डिस्कसन केही हुँदैन यो त हाम्रो आफ्नो आफ्ना मनका कुन्ठा रिस पोखा पोखा भयो बुढाबुढीको केही हुँदैन बुढीलाई पनि मनमा लागेको मौका आयो यो बेला हो भनेर उसले पनि यतिखेर भनेसम्म भन्ने हो होइन कपाल पनि भुत्ल्याउने हेर्न या त कपालमा हात पर्नु थालेपछि त सकिसक्यो टिकटकले गर्दाखेरि अलिकति हुन्छ विशेष गरी जिउमा भन्दा पनि कपालमा चाहिँ अलिकति अब उसले चाहिँ मौकाको फाइदा यही हो म चाहिँ त्यस्तो अब हात हाल गर्दिनँ होइन म त एकदम सबै मान्छे हो म त मुखेले मुखेले काम पुऱ्याउने मान्छे हो उसले चाहिँ बेला बेला यसो कपालमा सुमसुमाएको भन्छन् भन्न चाहिँ तर अब बर्बाद छ सुरज त अब टिचर एक हिसाबले चाहिँ कामले पनि यो कुराहरू बोली व्यवहार सिकायो होला सिमा कि बि अगाडि पनि यतिकै अफाडी हुनुहुन्थ्यो जुन ट्याकलिङ गर्नुहुन्छ एन्सर दिने कुरामा सुरजसँग लागेर होइन त्यस्तो <laughs> बिहगे होइन उहाँकै सङ्गतले हो सुरु सुरुमा चाहिँ उहाँले नै मलाई यस्तो यस्तो भन्नु भनेर भन्नुहुन्थ्यो पछि पछि चाहिँ अनि आखिरमा यस्तै त भन्नुपर्ने रहेछ नि भनेर अनि मनका कुण्ठा छ नि पोख्न थाल्यो सुरु सुरुमा चाहिँ सिकाइदियो यस्तो गरेँ मैले होइन आउँदैन होला भनेर उसलाई यसो स्क्रिप्ट यसो होइन कन्टेन्ट यस्तो है भनेर भने अहिले त पब पर्दैन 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 भन्नु पर्दैन कहिले काहीँ कोही कोही बेला मात्रै उयो त अब छिमेकमा बाख्रो कराउँछ अब कोही अब ट्याङ गर्न थाल्छन् कोही थाल टाउनु थाल्छन्ड उहाँले के सुरुमा हाम्रो नि त अनि कहिले काहीँ उहाँले के अरे भन्दा भन्दै धेरै हँसाउने कुराहरू भन्नुहुन्छ त्यस्तै अनुसारको त्यो एक्सप्रेसनहरू दिनुहुन्छ नि त त्यो कुराले मलाई हाँस उठ्छ त्यतिखेरै टेक लाग्छ नत्र त्यति धेरै टेक लाग्छ बुढोको एक्टिङ देखेर मख पर्छन् बेला बेला अनि आफ्नै हाँस्छन् तपाईँहरूलाई वाइज चाहिँ दुबईलाई उत्तिकै राम्रो भनेर आउँछ कमेन्ट होइन कमेन्ट भन्न चाहिँ अब कसैले अब भन्नुहुन्छ सुरक्षा एक्टिङ मनपर्छ भन्नुहुन्छ होइन वा <laughs> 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 अब वास्तवमा साँच्चीकै राम्रै छ र मनपर्छ भन्नुभयो कि अब फुर्काउनु ल तर जस राम्रै कमेन्ट आइरहेछ एक्टिङको विषयमा चाहिँ राम्रै कमेन्ट आइरहेको छ सिमालाई सबैले राम्रै भन्दा चाहिँ सिमालाई त अब राम्ररी भन्दाखेरि त मलाई त गल्ती गरिन छु जस्तो लाग्छ के गरेको छु गल्ती गरिनछु जस्तो लाग्छ क्या होइन अब मलाई चाहिँ अब एकदम सही गरेको सही मान्छे ल्याएछु किनकि अब यत्रो मान्छेले मन मनपराइनु भएको छ माया गरिदिनु भएको छ होइन त्यही भएर जो सीमा सायद सीमा मैले बिहे नगरेको थिएँ भनेदेखि यो टिकटक दुनियाँमा युट्युब क्षेत्रमा यो यतापट्टि यो क्षेत्रमा आइदिनु त होला जस्तो मलाई लाग्छ यसमा ल्याउनुको मुख्य हात सीमाको छ दुईजनामा कलाकारिताको गुण देखियो भनिसकेपछि अब कलाकारितामा यसो सिरियल यसो म्युजिक भिडियोतिर पनि त केही सोच्नु हो कि भाषा म्युजिक भिडियोतिर त मैले ठ्याकैसँगले अब म्युजिक भिडियो खेल्ने भनेर चाहिँ सोचेको छुइनँ मैले मैले चाहिँ कुनै अब यसो फिल्ममा सिनेमामा भिलेनको रोल चाहिँ एकदम त्यो खुङ्खार भिलेन डाका त्यस्तोको रोल चाहिँ चोर त्यस्तो हुन्छ नि हो त्यस्ता खालको अभिनय भेट्यो भनेदेखि चाहिँ म एकदम त्यसलाई चाहिँ म न्याय गर्छु जस्तो लाग्छ मलाई फेरि अनि सीमाको विचार अर्कै होला मोडल बन्ने होला अनि उसको त मलाई छैन मलाई चोथाले बुढीमा दिए पनि दियो हाम्रो त्यतैपट्टि साथीहरूले मन पराउनु भएको छ होइन उसलाई त सुहाउँछ पनि मोडलिङ गर्दाखेरि होइन साथीहरूले मन पराउनु भएको छ मलाई त अब त्यो मोडलिङ गरेर प्रड्युसरलाई डुबाउनु छैन हेर्नु त मलाई चाहिँ भिलन दिनु भयो भने उहाँहरूले पस्ताउनु पर्दैन एकदम टिकटक बनाइरहँदाको रमाइलो इन्सिडेन्ट कुनै रमाइलो घटना छ टिकटक बनाउँदाका रमाइलो घटनाहरू सम्म गरियो यस्तो यस्तो पनि बनाइयो भन्ने हुन्छ होइन तपाईँको त्यस्तो अब सम्झन योग्य त प्रायः हाम्रो सबै भिडियोहरू योग्य नै हुन्छन् होइन <coughs> मध्ये पनि अब तपाईँको रमाइलो भनेको चाहिँ त्यस्तो खासै छैन कहिलेकाहीँ मोबाइल झरिदिने कहिलेकाहीँ अब तपाईँको टिकटक बनाउन यतापट्टि था थाल्ने उतापट्टि फुच्चेले अर्को काम बिगारिदिने <laughs> त्यसलाई रमाइलो भन्नु कि नरमाइलो भन्नु त्यस्तो खालको घटनाहरू चाहिँ कहिलेकाहीँ भइरहेको हुन्छ रमाइलो कुरो भनेको टिकटकै कारणले गर्दाखेरि कहिले काहीँ बुढाबुढीमा झगडा चाहिँ परिदिन्छ अचम्म कुरो चाहिँ तँ छ के के हुन्छ खासमा भन्दै जाँदाखेरि त टिकटकको भिडियो तपाईँको पन्ध्र सेकेन्डको हुन्थ्यो पहिले हाम्रो त लगभग एक मिनटको हुन्छ एक मिनटको सकिसकेको हुँदो रहेछ तँ हामीहरूलाई कतिखेर सकेको थाहा हुँदो <laughs> रहेछ हामी हामी भन्दा भन्दै हाम्रो तिनीहरू नै अलिकति धेरै बुढाबुढीको समय जाँदो रहेछ तपाईँले अघि भनिदिनु थियो अफलाइनमा कि मैले गोरो हुने धेरै प्रयास सहित सिमाको धेरै क्रिम भ्याएँ भनेर अँ मैले गोरो हुन एउटा मलाई चाहिँ एकदम भित्रदेखि पहिलेदेखि मेरो मनमा खड्केको कुरो चाहिँ आफू जस्तो जे हुँदो रहेछ मैले त्यो चाहना हुँदैछ हेर्नु होइन अब मलाई आफू कालो भएको कारणले गर्दाखेरि मलाई चाहिँ गोरो मान्छेहरू मनपर्ने होइन त्यही भएर मैले त म त गरेँ भने गोरी बिहे गर गर्छु नभए त नै गर्दिनँ भन्ने पनि एकचोटि मैले तोसम्म पनि मैले घरमा भनेको थिएँ अनि तपाईँको यो गोरो हुन आफू पनि गोरो भएपछि राम्रो गोरो चाहिँ राम्रो क्या मेरो उसमा राम्रो अनि त्यही भएर अब कहिल्यै गोरो भइएन अनि यसो अब हेर्छु म अब है अब बुढीले दुनियाँभरका ती के के फाउन्डेसन साउन्डेसन लगाएको छ दुनियाँभरका क्रिम दलेको छ साँच्चीकै यसले पो काम गर्छ क्या हो हुन्छ है क्या भनेर यसो विचार गरी हेरेँ तर त्यो कुनै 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 चिजले पनि मलाई पार लाउनु सकेन फेसवास ल्याएर राख्थेँ कि अनि म कहिले काहीँ अब हप्तामा एक दुईचोटि लाउँथेँ बाहिर कतै बजारहरू हिँड्नु पर्दा मुक्त हुन्थ्यो क्या अनि एक दुईचोटि लाउँदै घरै सकिहाले हुँदैछ भनेर पछिल्लो समय अब टिकटकबाट चाहिँ जुन पैसा कमाएँ धेरै कमाएँ यति कमाएँ होडबाजी छ सुरज सीमालाई पनि हामीले लाइभमा बेसरी देख्छौँ त्यो के कमाउनकै लागि हो त होइन अब तपाईँको टिकटकबाट यति कमायो उति कमायो भन्ने जति पनि न्युजहरू बाहिर आइरहेछन् होइन अब हामीहरूलाई पनि त्यो न्युजले प्राप्त पारो साँच्चीकै यहाँबाट यति फल्छ बोटैमा फल्छ बोराका बोरा टिप्नै पाइन्छ भनेदेखि हामी पनि किन नगर्ने भन्ने कुरा हाम्रो पनि मनोभावना मनचाहनाले गर्दाखेरि लाइभमा हामी पनि बस्छौँ बस्न चाहिँ तर त्यो चाहिँ सम्झिने पानी छम्किने भन्ने जस्तो मात्रै रहेछ भन्ने कुरो मैले चाहिँ बुझेँ पछिल्लो समयमा बस्न हामी पनि बस्छौँ टिकटकबाट कमाउनु नै भएको छैन होइन कमाउनु नै भएको छैन भनौँ त फेरि हामीलाई टिकटकमा सपोर्ट गर्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूले सपोर्ट गर्नु भएको हुन्छ जसले हामीलाई अब एक तरिकाले गिफ्टर साथीहरू नै भनौँ न होइन जोसँग हाम्रो सम्बन्ध रिलेसन राम्रो भइरहेछ उहाँहरूले फेरि अब ए <laughs> हामीहरूले यसरी बेला, बेला बेला गइरह हामीहरूले हामीहरूले यसरी बेला बेला दिएको गिफ्ट तैँले अनि ओके ओके भन्ने अनि अहिले चाहिँ यहाँ छैन भन्ने त्यो खालको भन्न सक्नुहुन्छ हुँदै नभएको भन्ने कुरो होइन तपाईँको अलिअलि हुन्छ हेर्नु नहुने कुरो होइन तर जुन जसरी जुन तरिकाले तपाईँको समाचार मिडियामा आइरहेछन् त्यो एक दुईजना तपाईँको कोही बिरलै कोही व्यक्तिहरूले कमायो भने अलग कुरो हो नभएदेखि हर कोहीको त्यस्तो हुँदैन सिमा के भन्नुहुन्छ त त्यही हो ठिकै हुन्छ राम्रै हुन्छ जे हुन्छ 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 राम्रैको लागि राम्रै भन्ने होइन कसैको तपाईँको उसको के हुन्छ भन्दै भनेदेखि सानो कुरामा खुसी हुने रमाउने उसको बानी छ क्या उसलाई मैले केही खुसी पार्न मैले यो एकदम रियली साँच्ची मनदेखि भनेको सीमालाई मैले खुसी पार्नको लागि उसलाई केही चाहिँदैन तपाईँको उसलाई मैले केही ल्याउनु पर्दैन बस पाँच रुपियाँको ललिप उसलाई मैले ल्याएर दिएँ भनेदेखि खुसी हुन्छ ओके एउटा म सिचुएसन दिन्छु फेरि पनि तपाईँहरूलाई जस्तो सीमा चाहिँ धेरै यो सिचुएसन मात्रै सीमा चाहिँ धेरै लाइफ बसेर पर्लै पैसा कमाउनु भयो त्यसपछि सुरु यतापट्टि केही पनि दिनु भएन क्या उहाँको चाहिँ चेन्ज भयो लाइफ स्टाइल है अन्सुबरमा जस्तो भयो तपाईँ चाहिँ के बारेमा जस्तो के बारेमा जस्तो भयो तपाईँले एकदमै उहाँसँग माग गर्नुहुन्छ केही कुराको

पत्याउन्थ्यो पत्याएन मैले अब कि पेमेन्ट गरिदिन्छ भनेपछि पहिले पेमेन्ट मगाउला भर दिनुहोस् भनेदेखि कुटाइ खान्छु म पहिले पनि दिएन क्यास दिएन क्यास क्यासै कारोबार गरौँ केही फरक पर्दैन यत्रो पैसा कमाएको छ लाइफ बसेर दिनभरि फलाकेर पैसा कमाएको छ के त नि यो पैसा के त नि जानु नि त चेक लिएर आउँछ त्यो ड्रयरमा चाहिँ म काटिदिन्छु म यहाँदेखि हिँडेर जानु सक्दिनँ क्या यसरी श्रीमती धेर कमाउने भयो भने नि श्रीमानलाई पनि गुलामै भाउँदा छन् भन्ने कुरो चाहिँ यहाँबाट पनि थाहा भइसक्यो एक कप चिया लिएर आउनु अनि म तपाईँले के भन्नुहोस् तपाईँको डिमान्डमा पुरा गरिदिनुहोस् तेरा पैसा तैँसँग राख म पनि लाइभ खोलेर थालेँ अबदेखि पला पलाक्नको लागि थालिसकेँ म पनि आउनुहोस् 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 मलाई पनि योभन्दा बेसी दिनुहोस् आउनुहोस् आउनुहोस् यसले यहाँ हेपेर यहाँ यहाँ बुढीले लाइभ बसेर पैसा उसले लाइभ बसेर कमाएको छ आफू यहाँ दुःख गरेर दिनभरि हड्डी घड्डेर यहाँ हुँदैन दुई सय पैसा ऊ चेकबाट पैसा फाल्ने भइसक्यो यहाँ साथीहरू आउनुहोस् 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 यो लामो नाक ट्यापटाप गरेर बाँगो पार्दैछ आउनुहोस् आउनुहोस् <laughs> स्वागत छ स्वागत छ <laughs> <स्वागत्ता। laughs> <स्वागत्ता। laughs> मनपर्ने टिकटक युजर को को हुनुहुन्छ oh oh यो त धर्म धर्म मलाई मनपर्ने टिकटक युजर हाम्रो अपु दिदी अनि हाम्रो सामारिका स्मारिका होइन अनि बिनुहरू पुरुष सिगदेल धेरै हुनुहुन्छ निसिमम होइन हाम्रो अन्जना दिदीहरू यसरी यस यसरी एक एक व्यक्ति तपाईँको हामीहरूले औँल्याउनु थाल्यौँ भने छुट्नुहुन्छ हामीसँग जो जति हामीसँग सम्पर्कमा रहनु भएको छ हामीसँग टिकटकमा जोडिनु भएको छ उहाँहरू त हामीहरूलाई मन पर्ने भइ नै गयो त्योदेखि अलावा तपाईँको हामीहरू अब टिकटक क्षेत्रमै लागि परेपछि हामीहरूलाई पनि अरूले मन पराइदिएर हामी यहाँसम्म आएको भनेपछि हामीले पनि अरूलाई मन पराउनुहुन्छ भन्ने हाम्रो भावना धारणा हो त्यही भएर धेरैजनाको मनपर्छ मलाई स्पेसल्ली अब तपाईँको यसको उसको भन्ने छैन कसै कसैको जसको मनपर्छ उसको त एक घन्टै मनपर्छ तर अब एक्चुली तपाईँको एकजना मात्रै भनेर म नाम लिएर चाहिँ भोलि उहाँहरूले मलाई म्याजमा मेरो नाम लिनुहोस् किनभने अब नयाँ नयाँ न्युज नेपालमा इन्टरभ्यू जाँदैछ अनि अब यो त फेरि धर्म सङ्कट क्वेसन पर हेर्नु गाह्रो हुन्छ मलाई बरु अन्त हिरो हिरोइन को मनपर्छ भन्नु भने भन्नु सक्छ किनभने उहाँहरूले मलाई चिन्नु पनि हुन्न जान्नु पनि हुन्न मलाई केही भन्नु पनि हुन्न तर टिकटक युजरहरू त भले मलाई भन्नुहुन्छ ए सुरज मलाई छोडिस्ताले भन्नुहुन्छ त्यही भएर सबैजना टिकटक युजर साथीहरू जसले राम्रो नियतले राम्रो सोचले राम्रो विचारले टिकटक क्षेत्रबाट एउटा एउटा यसलाई राम्रो प्लेटफर्म सम्झेर अगाडि बढ्नको लागि सङ्घर्ष गर्नुभएको छ उहाँहरू सबैजना राम्रो हुनुहुन्छ जस्तो अब बेसी त टिकटकमा नाच्ने गाउने कला उजागर गरिएको देखिन्छ हजुरको चा। प्याटर्न चाहिँ यो घरासी हाम्रो जसरी चाहिँ आधुनिक कलाकार सन्तोष पन्तको हिजो आजको कुरा भनेर चाहिँ पहिला पहिला आउँथ्यो त्यस्तै त्यस्तै पाउँछु म होइन तर नाच्ने विषयमा चाहिँ सुरक्षीमा किन नकसिएको होइन यो नाच्नको लागि चाहिँ मैले मेरो नाचलाई भ्यागुती नाच भनेको छु होइन मलाई नाच्नु नाच्न आउँदैन मलाई उफ्रिन मात्र आउँछ त्यही भएको कारणले गर्दाखेरि चाहिँ नाच्न चाहिँ र उबर नाच्न र गाउन त ओबर मनपर्छ मलाई तर आफूसँग त्यो छैन त्यो सिप छैन तर पनि सिप नभए पनि कहिले काहीँ रहर मेटाउनको लागि चाहिँ उफ्रिन्छु म उफ्रिन चाहिँ मलाई पनि आजकल नाच्थेँ मैले सङ्गतको फल होइन पहिले मैले बिहे गर्नुभन्दा अगाडि चालिस केजीको मान्छे अहिले बिहेपछि साठी पैँसठी केजी पुगेपछि त्यो जिउ त कताबाट भाँचिन्छ भाँचिनु ठाउँ हुनु पर्यो नि पहिले भाँचिनको लागि त होइन त अब मोटाएपछि मान्छेहरू बिस्तारै बिस्तारै मेन्टेन गर्नु पर्यो नि एउटा म सिचुएसन दिन्छु फेरि पनि तपाईँहरूलाई जस्तो सीमा चाहिँ धेरै यो सिचुएसन मात्रै सीमा चाहिँ धेरै लाइफ बसेर परलै पैसा कमाउनु भयो त्यसपछि सुरजलाई चाहिँ यतापट्टि केही पनि दिनु भएन क्या उहाँको चाहिँ चेन्ज भयो लाइफ स्टाइल है अन्स भर्मा जस्तो भयो तपाईँ चाहिँ के भरमा जस्तो भयो के बारेमा जस्तो भयो तपाईँले चाहिँ एकदमै उहाँसँग माग गर्नुहुन्छ केही कुराको आमा आमा पनि आउनुहुन्छ भिडियोबारेमा अँ कहिलेकाहीँ आउनुहुन्छ

आफन्तजनले दिने कमेन्ट त मेरो विषयमा त तपाईँको खासै त्यति साह्रो धेरै हुँदैन किनभने म पहिलेदेखि नै यसरी बसेँ भनेदेखि अलिकति गफघाफको सिलसिलामा पनि अब भयो भनेदेखि म नर्मल्ली मेरो त्यही नै हुन्छ होइन जसले मलाई नजिकबाट चिन्नुहुन्छ उहाँहरूलाई थाहा था छ यो कुराहरू त्यही नै हुन्छ त्यही भएर अब उहाँहरू त सधैँको यस्तै हो यो त त्यस्तै त हो नि मान्छे यसले त हँसाउने त हो नि अब हँसाइन्छ गरिदिन्छ भन्नुहुन्छ सीमालाई चाहिँ देखेर चाहिँ अनि अब जस्तो आफू त्यस्तै बुढी ल्याएछ यसले बुढी पनि त्यस्तै रहेछ उस्ता उस्तै मिलेका रहेछन् चौपटा यता उहाँको मामा घरको बुवा आमाहरूले होइन अनि के अरे यो सीमाले यस्तो बोल्न चाहिँ कसले सिकाउँदो रहेछ यस्तो पनि बोल्दो रहेछ नि मतलब बाजेको सुन्दा क्या अनि उहाँहरूले चाहिँ अब हजुरबा हजुरहरू टिकटक हो भनेर बुझ्नुहुन्न नि त उहाँ चाहिँ साँच्चीकै बाजेको जस्तो लाग्छ होइन अनि पहिले पहिले त्यस्तो भन्छ यो किन यसरी बाजेका होला नि यिनीहरू यिनलाई कसरी यसरी बाज्न आएको पनि भन्नुहुन्थ्यो अनि पछि पछि चाहिँ टिकटक हो वुवा भनेर सबैले सम्झाइसकेपछि अनि अहिले आफै लागि न म तिनीहरू बाजेको हेर्छु भन्नुहुन्छ लोभ गरेको अथवा हामी बाजेको यस्तो यस्तो कुराहरू टिकटकमा त राम्रो कुरा पनि छ नराम्रो कुरा पनि छ टिकटकमा नराम्रो लाग्ने कुरा चाहिँ के हो सीमालाई मलाई नराम्रो लाग्ने अलिकति यो कुरा चाहिँ हटे हुन्थ्यो नि कस्तो यो के आइरह्यो यस्तो भने त्यस्तो धेरै छ होइन अब के अरे कसैले टिकटकलाई राम्रो तरिकाले युज गर्नुहुन्छ कसैले नराम्रो तरिकाले युज गर्नुभएको छ होइन कसैले त एकदम विकृति समाजमा विकृति फैलाउनेहरू पनि भइरहेको छ नि त होइन अब त्यो यही हो भनेर चाहिँ नभनौँ हो त्यस्तो विकृति फैलाउने कार्यहरू चाहिँ नहोस् भन्न चाहन्छु म त्यही हो त्यही मलाई नराख्नु हो मेरो त तपाईँको सिधा सिधा भनाइ छ उत्सृङ्खल भिडियोहरू जुन अहिले हाम्रो एउटा ट्रेन्ड छ तपाईँको भाइरल हुनको लागि चर्चित हुनको लागि आफू कतिसम्म तल झर्दैछु भन्ने कुरा आफूले आफूलाई स्वयं मूल्याङ्कन नगरिकन एउटा उृङ्खल भिडियोहरू पोस्ट गर्ने सायद तपाईँको अब कसैको चरित्र माथि तपाईँको प्रहार गर्ने होइन त्यस्तो खालको कन्सेप्टहरू ल्याएर उ गरेर मान्छेहरू जुन भाइरल हुन खोजिरहनु भएको छ त्यो चाहिँ बिल्कुलै राम्रो होइन र त्यो नगर्नुहोस् भने होइन आफूसँग जे छ आफूसँग जुन प्रतिभा छ जे छ त्यसलाई तपाईँहरूले अँगालेर अगाडि बढ्नुहोस् एक दिन सफलता अवश्य नै मिल्नेछ होइन त्यो आफ्नो एउटा हाम्रो व्यक्तिगत भोगाइ पनि हो नभएदेखि एक वर्षको अन्तरालमा सात लाख फलोवर्स र तपाईँको फोर्टी मिलियन तपाईँको लाइक पुर्याउन फोर्टी वान फोर्टी वान मिलियन पुर्याउनको लागि साथीहरूले त्यसै पुर्याउनु हुन्न थियो होला केही हुन्छ केही छ के के गरौँ अब भाइरलै हुनुपर्छ भन्ने पनि छैन अब मान्छेले भाइरलको नाममा दुनियाँ हरेक थरीको हत्खण्डा अपनाएको देखिरहेको हुन्छौँ अनि साथीभाइहरूले कति त्यो त्यसको बैजतिको पात्र बनेर भाइरल भएर पनि के फाइदा छ र होइन त एउटा तपाईँको इज्जतका साथ सातजना मान्छेले चिन्नुहोस् तपाईँको त्यसको लागि सदैव तयार होइन रेडी तर तपाईँको एकचोटि भाइरल भएर तपाईँको आफ्नो इज्जतै दाउमा राखेर रा, त्यो एकचोटि सात हजारले चिन्ने तर चिने तापनि उनीहरूले नकारात्मक दृष्टिकोणद्वारा चिन्ने भयो त्यो राम्रो होइन सही तरिकाले चिन्नुहोस् दुईजनाले चिन्नुहोस् त्यही नै काफी छ त्यसो त तपाईँहरू टिकटकबाट युट्युबमा पनि फड्को मार्नुभयो युट्युबमा पनि तपाईँहरूका रमाइला भिडियोहरू आउँछन् युट्युबमा पनि धेरै सब्सक्राइब भइसकेको छन् होइन युट्युबमा mm -hmm. हाम्रो वान लाख सब्सक्राइबर पुग्न हाँट्नु भएको yeah. छ होइन धेरैको माया छ सबैजनाले हाम्रो माया गरिदिनु होला युट्युब च्यानललाई पनि त्यही भन्न चाहन्छौँ जे होस् अब युट्युबमा पनि हामी अघि बढ्दैछौँ त्यही भन्न चाहन्छौँ होइन भन्ने नि त्यही हो नि कृपया साथीहरू अब हजुरहरू जो जसले हेर्दै हुनुहुन्छ जहाँबाट नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल तपाईँहरू त माया गरिदिनु नै हुन्छ भन्ने हामी छ गर्नु नै भइरहेको प्लस हाम्रो सुरत सीमालाई पनि यसो रिसैले भए पनि त्यो घन्टी चाहिँ निमठति होला भन्ने हाम्रो भनाइ छ सुरज सीमाको युट्युब च्यानलको लिङ्क हामी डिस्क्रिप्सनमा दिनेछौँ पक्कै पनि तपाईँहरूले हेरेर सब्सक्राइब पनि गरिसक्नु भएको होला हेर्नु भएको छैन भने चाहिँ हेरेर सब्सक्राइब गर्नु होला के भन्नुहुन्छ सीमा विशेष त कमेन्टहरूमा आउने धेरै कमेन्ट चाहिँ के हो तपाईँहरूको लागि हाम्रो म्याक्सिमम् कमेन्ट त राम्रै आउँछ होइन कुनै कुनै कमेन्ट चाहिँ नराम्रै आउँछ एकदमै नराम्रो आउँछ सुरु सुरुमा चाहिँ एकदम मलाई नराम्रै लाग्थ्यो म बनाउनै छोडिदिन्छु जस्तो लाग्थ्यो अनि अरू अरू धेरैको हेरेँ कि प्रायः सबैको एक दुईवटा नराम्रो त आउँछ नै भनेर अनि त्यसपछि त्यसलाई इग्नोर गर्न थालेँ राम्रो कमेन्ट गर्नुहुने सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनी आमा बुवा जो हुनुहुन्छ होइन जसले हेर्नुहुन्छ उहाँहरूलाई एकदम धन्यवाद नराम्रो कमेन्ट गर्नुहुनेहरूलाई गर पनि धन्यवाद हजुर त्यति नराम्रो कमेन्ट गरिदिनु भएकोमा दुःख गर्नुभयो होइन भित्र छिर्नु त भयो नि नराम्रो कमेन्ट गर्नुहुन्छ तर लाइकहरू गरिरहनु भएको हुन्छ उहाँहरूको प्रोफाइल हेऱ्यो भने फलो ब्याक खोजिरहनु भएको हुन्छ उहाँहरूले उहाँहरूको त्यो कुन्ठा हुनसक्छ रिस हुनसक्छ होइन हामीहरूले अब कहिले बोलाउँदा नबोलिया होला कहिले के इग्नोर भयो होला स्किप भयो होला हरेक कुरो हुनसक्छ उहाँहरूको रिस हो रिसले भए पनि हेरिदिनु भएको छ धन्यवाद उहाँहरूलाई पनि यो टिकटकले तपाईँहरूको जोडीलाई यो दियो दिएको लोकप्रियता यो माया सम्झिँदा चाहिँ के लाग्छ यो कुनै समय विराटनगरको यो ठाउँमा कसैले नचिन्ने सुरस्सीमा र अहिले सब चाहिँ सबैले चिन्ने सुरस् सिमा भइरहँदा यो तपाईँको आजभन्दा एक वर्ष अगाडि यो जुन एउटा अब मेरो लागि त यो ठुलो लोकप्रियता हो होइन यो त हाम्रो लागि तपाईँको एउटा सम्झनादेखि पनि बाहिरको कुरो थियो सम्झेको पनि थिइनँ मैले यस्तो हुन्छ भन्ने कुरो तर तपाईँको विश्वास गरेँ मैले समय सधैँ एकनाश रहँदो रहेन रहेछ होइन आफूले गरेको कार्यहरूप्रति मान्छेहरूले पनि अलिकति मूल्याङ्कन गर्नुहुँदो रहेछ भन्ने कुरो मलाई विश्वास लाग्यो त्यही भएर तपाईँको अब सोचेको त एक रति तपाईँको जिरो पर्सेन्ट पनि मैले सोचेको थिइनँ यो जुन स्टेपमा अहिले हामी छौँ होइन कसैले राम्रो नराम्रो जे भन्नुहुन्छ जहाँ छौँ हामी यो स्टेप हामीहरूले सम्झेर सोचेर टिकटक बनाएको पनि थिएन थालिएको पनि थिएन विशुद्ध रमाइलो आफ्नो एउटा उसको लागि मात्रै बनाएको तर आज माथि आजभन्दा दुई वर्ष अगाडि उहाँ सब्जी लिन जाँदाखेरि नानी कसकी छोरी कसकी बुहारी भनेर सोध्नुहुन्थ्यो आज म होइन जहाँ जुन ठाउँमा जाँदाखेरि पनि होइन प्राय ठाउँमा मतलब अहिलेसम्म म गएको ठाउँमा होइन गएको ठाउँमा धेरैले चिन्नुहुन्छ यही खुसी छु म प्राय भनौँ किनभने सबैले हेर्नुपर्छ सबैले हेर्नुहुन्छ चिन्नुपर्छ चिन्नुहुन्छ भन्ने त जरुरी छैन होइन अब तर कहीँ कहीँ बाहिर फेर घुम्न जाँदा जाँदाओर्दा कोही कोही भेट्दाओर्दा जे होस् एक खालको कतिले चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँको चिने पनि नि चिने पनि तपाईँको मैले चिने नभन्ने होइन मैले चिनेको छु नभन्ने अनि भरे लाइभमा आएर कमेन्टमा मैले तपाईँहरूलाई त्यहाँ देखाएको थिएँ तपाईँहरू आज यस्तो गर्दै हुन्थ्यो त्यो खालको आउँछ र कोही कोही तपाईँको चिने पनि आएर बोलिहाल्नुहुन्छ नर्मल्ली दुई चारजना साथीभाइहरूले चिन्न थाल्नु भएको छ खुसी छ आजको बसाइमा हामीले सुरज सिन्हासँगको अन्तर्वार्ता प्रस्तुत गऱ्यौँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गराउन नभुल्नुहोला तपाईँहरूको प्रिय टिकटकर्स हुनुहुन्छ भने प्लिज यो भिडियोलाई धेरै सेयर गरिदिनु होला यति भन्दै आजको यो व्यवसायबाट विकल प्रधान श्रेष्ठ क्यामरामा म शिशिर भण्डारी विदा माग्छु तपाईँहरूको हरेक पल शुभ नमस्कार